नमस्कार। एकता शान्ति र संस्कारको संभाग कालिका एसडीमा तपाईलाई स्वागत छ। म गीता गुरुङ। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा टेस्टी FE500 FE500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। Yes, Yamaha. कांग्रेस पोखरा महानगर समिति संघर्षमा उत्रिँदै कास्की जिल्ला कार्यालयमा तालबन्दी। मेयर र उपमेयर समेत सबै वडामा आफ्नै उम्मेदवार बनाउने तयारी। WHO का महानिर्देशक टेड्रोस 3 दिने भ्रमणमा भोलि नेपाल आउँदै। राष्ट्रपति, प्रधानमन्त्री र राष्ट्रिय सभाका अध्यक्षसँग शिष्टाचार भेटवार्ता गरिने। रुसले पूर्वी युक्रेनमा आक्रमण बढाएपछि पश्चिमा देशले थप युद्ध सामग्री पठाउने। अमेरिकाद्वारा थप 80 करोड डलर बराबरको सैन्य सहायताको घोषणा। र आइपिएल क्रिकेटमा आज दिल्ली क्यापिटल्स र पन्जाब किङ्स बीच प्रतिस्पर्धा हुँदै। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। सत्ता गठबन्धनमा भागवण्ड मिलाउने क्रममा भरतपुर, पोखरा र वीरगञ्ज महानगरपालिकामा अन्य दलहरूलाई नेतृत्व छाडेपछि कांग्रेसभित्र असन्तुष्टि बढेको छ। यसैबीच पोखरा महानगरपालिकाको मेयर नेकपा एकीकृत समाजवादीलाई दिने निर्णय गरेपछि कांग्रेस पोखरा महानगर समिति आन्दोलनमा उत्रिएका छन्। बुधबार आज बिहान पोखरा महानगर समितिले चिप्लेढुङ्गा स्थित जिल्ला कार्यालयमा तालाबन्दी गरेको छ। महानगर समितिका सभापति सुरेन्द्र बिजुक्छे नेतृत्वको टोलीले जिल्ला समिति कार्यालयमा तालाबन्दी गरेको हो। पोखरा महानगरपालिकाको मेयर समाजवादीलाई दिने निर्णयले नेपाली कांग्रेसका सम्पूर्ण शुभेच्छुकहरूलाई गम्भीर चोट लागेको उल्लेख गर्दै महानगर समितिले मेयर र उपमेयर सहित सबै वडामा आफ्नै उम्मेदवार उठाउने बताएको छ। महानगर समितिका सचिव गणेश थापाले मेयर र उपमेयर पदका उम्मेदवारको छनौट प्रक्रियामा रहेको उल्लेख गर्दै महानगर समितिले पोखराको मेयर र उपमेयर सहित सबै वडामा आफ्नै उठाउने तयारी गरेको बताइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले बुधबार आज घोषणापत्र सार्वजनिक गर्ने भएको छ। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले पार्टी कार्यालयमा अध्यक्ष राजेन्द्र लिङदेनले स्थानीय तह निर्वाचनका लागि घोषणापत्र सार्वजनिक गर्ने तयारी गरेको बताउनु भएको हो। घोषणापत्र मार्फत राप्रपाले पार्टीको प्रतिबद्धता र योजनाहरू ल्याउनेछन्। यसअघि नै नेकपा एकीकृत समाजवादी, जसपा, राप्रपा नेपालले घोषणापत्र सार्वजनिक गरिसकेका छन् भने ठूला पार्टीहरू एमाले, कांग्रेस र माओवादी केन्द्रले भने सार्वजनिक गरिसकेको छैन। नेकपा एमालेका प्रचार विभाग उपप्रमुख विष्णु रिजालले पार्टी विभाजनको क्षतिपूर्ति अन्य दलबाट आउनेहरूबाट गरिएको दावी गर्नुभएको छ। आज बिहान सुर्खेतमा आयोजित स्थानीय तह निर्वाचन केन्द्रित प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै रिजालले पार्टी विभाजनका बावजुद पनि आगामी निर्वाचनमा एमालेले राम्रो स्थान हासिल गर्ने विश्लेषण गर्नुभएको छ। रौतहट जिल्लाबाट 4 मेयर, 6 मेयर र 36 वडा अध्यक्ष एमालेमा आएको उदाहरण दिँदै उहाँले यस्तो अवस्था अन्य जिल्लामा पनि रहेको
दाबी गर्नुभयो। अन्य दलबाट एमालेमा प्रवेश गरेका परिचित चुनाव चिन्ह र थपिएका 35 लाख नयाँ मतदाताको आकर्षणका कारण एमाले सुविधाजनक स्थितिमा रहेको उहाँको भनाइ छ। अहिलेको सत्ता गठबन्धनले चुनावमा एमालेलाई असर नगर्ने रिजालले बताउनुभयो। पालिका चुनावका लागि 72 घण्टा अघिदेखि नेपाल भारत सीमा नाका बन्द गर्ने दुई देशका सुरक्षा अधिकारीहरूको संयुक्त बैठकले निर्णय गरेको छ। भारतको मधुबनी जयनगरमा बसेको दुई देशका सुरक्षा अधिकारीहरूको संयुक्त बैठकले वैशाख 30 गते हुने पालिका चुनावका लागि 72 घण्टा अगाडिदेखि सीमा नाका बन्द गर्ने निर्णय गरेको हो। खुला सीमा नाकाका कारण चुनावका बेला हुन सक्ने सुरक्षा चुनौतीलाई ध्यानमा राखेर सीमा नाका बन्द गर्ने निर्णय भएको धनुषाका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले जानकारी दिनुभएको छ। बैठकमा सीमा वारपारको सम्बन्ध, 10 गजाको व्यवस्थापन, दुई पक्षको आन्तरिक सुरक्षा, तस्करी न्यूनीकरण लगायतका विषयमा पनि छलफल भएको उहाँले बताउनु भएको छ। विश्व स्वास्थ्य संगठन WHO का महानिर्देशक डाक्टर टेड्रोस अधानोम गेब्रेयेसस 3 दिने नेपाल भ्रमणको सिलसिलामा बिहिबार भोलि काठमाडौँ आउँदै हुनुहुन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाको निमन्त्रणामा उहाँ नेपाल आउन लाग्नु भएको हो। वैशाख 8 देखि 10 गतेसम्म उहाँले नेपालको भ्रमण गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। परराष्ट्रका अनुसार WHO का महानिर्देशक गेब्रेयेससले को नेपाल भ्रमण टोलीमा WHO को दक्षिण पूर्वी एसिया क्षेत्रीय कार्यालयका निर्देशक डाक्टर पुनम क्षेत्रपाल सिंह र WHO का अन्य पदाधिकारीहरू पनि सहभागी हुनेछन्। नेपाल भ्रमणमा रहँदा महानिर्देशक गेब्रेयेससले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिलसेनासँग शिष्टाचार भेट गर्ने कार्यक्रम रहेको छ। यसै उहाँले परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडासँग पनि भेट गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। बालबालिकालाई आज पनि भिटामिन ए र जुकाको औषधि खुवाइएको छ। हिजो छुटेका बालबालिकालाई आज भिटामिन ए र जुकाको औषधि खुवाइरहेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 6 देखि 59 महिना उमेर समूहका बालबालिकालाई भिटामिन ए र 12 देखि 59 महिनासम्मका बालबालिकालाई जुकाको औषधि खुवाउन अनुरोध गरेको छ। राष्ट्रिय भिटामिन ए तथा जुकाको औषधि खुवाउने कार्यक्रम अन्तर्गत 2 दिनमा झण्डै 27 लाख बालबालिकालाई भिटामिन ए र 23,93,000 बालबालिकालाई जुकाको औषधि खुवाउने सरकारको लक्ष्य रहेको छ। सरकारले गएको फाल्गुन र चैतमा हात्तीपाइले रोग निवारण कार्यक्रम सञ्चालन गरेको थियो। हात्तीपाइले रोग निवारण कार्यक्रम सञ्चालन भएका जिल्लामा 2 वर्षमाथिका बालबालिकाले जुकाको औषधि खाइसकेको हुन सक्ने भएकोले ती जिल्लामा बालबालिकालाई सोधेर मात्रै जुकाको औषधि खुवाउन भनिएको छ। सरकारले 2053 सालदेखि भिटामिन ए र 2058 सालदेखि जुकाको औषधि वर्षमा 2 पटक खुवाउँदै आएको छ। वैदेशिक रोजगारीमा कतार गएका र विभिन्न कारणवश जेल सजाय भोगिरहेका 21 जना नेपालीले त्यहाँको सरकारबाट क्षमादान पाएका छन्। कतारको अमीर शेख तमिम बिन हमाद अल थानीले इस्लाम धर्मावलम्बीहरूको पवित्र महिना रमजानको अवसरमा त्यहाँका कारागारहरूमा विभिन्न कसुरमा सजाय पाई बन्दी जीवन बिताइरहेका 21 जना नेपालीलाई क्षमादान दिएको कतार स्थित नेपाली दूतावासले जनाएको छ। दूतावासका अनुसार क्षमादान पाउनेहरूमध्ये यौनजन्य क्रियाकलापमा 3 जना, चोरीजन्य क्रियाकलापमा 11, मादक पदार्थ बिक्री वितरणमा 2 जना र आर्थिक हिनामिनामा 5 जना कसुरदार ठहरी सजाय भोगिरहेका थिए। क्षमादान पाएका व्यक्तिहरूलाई सम्बन्धित निकायले जानकारी गराउने प्रक्रियामा रहेको दूतावासले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। यसै कतारमा बसोबासको नियमलाई उल्लङ्घन गरेका विदेशी नागरिकले आफ्नो कानुनी अवस्था सच्याउने समयावधि पनि कतार सरकारले बढाएको छ। मकवानपुर र काभ्रेमा चट्याङ लागेर 2 जनाको मृत्यु भएको छ। मकवानपुरको राक्सिराङ गाउँपालिका 8 का 65 वर्षीय जितबहादुर गोलेको मंगलबार राति चट्याङ लागेर मृत्यु भएको प्रहरीले जनाएको छ। चट्याङ लागेर घाइते भएका गोलेलाई उपचारका लागि हेटौडा लग्दै गर्दा बाटोमा मृत्यु भएको हो। यस्तै चट्याङ लागेर इन्द्र सरबार गाउँपालिका 2 का 62 वर्षीय ठुलीमाया रुम्बा घाइते भएकी छिन्। यस्तै गरी काभ्रेमा पनि चट्याङ लागेर एक किशोरीको घटनास्थलमा नै मृत्यु भएको छ। काभ्रेको महाभारत गाउँपालिका 7 घेराबारीमा मंगलबार राति चट्याङ लागेर 16 वर्षीय कान्छीमाया मोक्तानको मृत्यु भएको प्रहरीले जनाएको छ। पानी परेको समयमा घरमै बसेको बेला चट्याङ पर्दा कान्छीमायाको मृत्यु भएको प्रहरीको भनाइ छ।
बाराको कलैया उपमहानगरपालिका 18 मनगढवामा टेम्पोको ठक्करबाट एक महिलाको मृत्यु भएको छ। नायक ह 6082 नम्बरको टेम्पोले सडक पार गर्दै गरेकी स्थानीय 50 वर्षीय कौशिला देवीलाई ठक्कर दिँदा उनको मृत्यु भएको हो। दुर्घटनामा गम्भीर घाइते भएकी उनको उपचारका क्रममा नेशनल मेडिकल कलेज वीरगञ्जमा मृत्यु भएको हो। टेम्पो सहित चालकलाई जिल्ला प्रहरी कार्यालय बाराले नियन्त्रणमा लिएको छ। यसैबीच मोरङको ग्रामथान गाउँपालिका 7 बजरङ्गबलीमा मोटरसाइकलको चक्कामा आफैले लगाएको सल बेरिँदा लडेर एक युवतीको मृत्यु भएको छ। मृत्यु हुनेमा सुनसरकी टहेरी उपमहानगरपालिका 8 की 21 वर्षीय रेशमा नेपाली रहेको मोरङ प्रहरीले जनाएको छ र लडेर गम्भीर घाइते भएकी उनको उपचारका क्रममा विराटनगर स्थित विराट नर्सिङ होममा मृत्यु भएको हो। एकता शान्ति र संस्कारको समाह कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ। विज्ञापनको तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा टेस्टी FE500 FE500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। Yes, Yamaha. काङ्ग्रेस पोखरा महानगर समिति सङ्घर्षमा उत्रिँदै कास्की जिल्ला कार्यालयमा तालाबन्दी। मेयर र उपमेयर समेत सबै वडामा आफ्नै उम्मेदवार उठाउने तयारी। WHO का महानिर्देशक टेड्रोस 3 दिने भ्रमणमा भोलि नेपाल आउँदै। राष्ट्रपति, प्रधानमन्त्री र राष्ट्रिय सभाका अध्यक्ष लगायतसँग शिष्टाचार भेटघाट गरिने। रुसले पूर्वी युक्रेनमा आक्रमण बढाएपछि पश्चिमा देशले थप युद्ध सामग्री पठाउने। अमेरिकाद्वारा थप 80 करोड डलर बराबरको सैन्य सहायताको घोषणा। र आइपिएल क्रिकेटमा आज दिल्ली क्यापिटल्स र पंजाब किङ्स बीच प्रतिस्पर्धा हुँदै। यो नयाँ वर्षमा मन खोलेर आफ्नो भावना व्यक्त गर्नुहोस्। यही अवसर हो दूरीलाई कम गरी अझ बढी नजिकिने। यो समय हो घर घरमा खुशियाली छाउने। ह्यापी न्यू इयर। ह्यापी न्यू इयर मामु। ह्यापी न्यू इयर। यो नयाँ वर्षलाई अझै विशेष बनाउनुहोस्। टन्नै डेटा र एन्डलेस टक टाइम भएको नयाँ कम्बो प्लान्स र हरेक रिचार्जमा आउने बोनस डेटाको साथ नयाँ वर्ष नयाँ पोसिबिलिटिज।
Yamaha. विज्ञापनपछि कालीको समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। भरतपुर महानगरका मेयरका उम्मेद्वार विजय सुवेदीले महानगरलाई संसारकै सुन्दर सिटीका रूपमा विकास गर्ने दावी गर्नुभएको छ। प्रेस चौतारी नेपाल चितवनले आयोजना गरेको भरतपुरको विकास र समृद्धि नागरिकको अपेक्षा विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेता सुवेदीले व्यवस्थित गुरु योजना बनाएर संसारकै सुन्दर सिटी बनाइने बताउनु भएको हो। उहाँले एमालेद्वारा महानगरको मेयरमा सर्वसम्मत प्रस्तावित उम्मेद्वार हुनुहुन्छ। स्थानीय निकायबाट स्थानीय सरकार बनिसके पनि पुरानै अवस्था दोहोर्याएकाले त्यसबाट मुक्ति दिलाउँदै व्यवस्था सुरुवात गर्न उम्मेदवारी दिइएको बताउनुभयो। उहाँले प्रशासन सेवामुखी राजनीति जनमुखी नभएकाले जनतामा आएको निराशा महानगरले हटाउने तर्क गर्नुभएको छ। उहाँले बसोबासकै आधारमा जग्गाको स्वामित्व दिइने बताउनुभयो। जनताका समस्या सम्बोधन गर्न 24 घण्टा रेस्पोन्स टिम बनाएर कामहरू गरिने योजना सुनाउनु भएको छ। महानगरलाई बगैँचाका रूपमा विकास गरिने पनि उहाँले बताउनु भएको छ। सबै सडकको दुवैतर्फ फलफुल फुलहरू रोपेर हरियाली बनाइने बताउनुभयो। चितवन 2 खमा निर्वाचित सुवेदीको संयोजकत्वमा 2066मा नवलपरासी र मकवानपुरका केही भागलाई समेटेर बृहत चितवन निर्माण गर्ने गुरु योजना बनाइएको थियो। 2056 सालमा चितवन क्षेत्र नम्बर 4 बाट र 2064मा क्षेत्र नम्बर 5 बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार हुनुहुन्थ्यो। 2074 को चुनावमा भरतपुरमा मेयरमा कांग्रेस माओवादीको गठबन्धनका उम्मेद्वारसँग एमालेका उम्मेद्वार 203 मतान्तरले मात्रै पराजित भएका थिए। अन्तर्क्रिया कार्यक्रममा सहभागी विज्ञहरूले महानगरका विकास एजेन्डाबारे सुझाव दिएका थिए। कालीको समाचारमा अब अर्थ समाचार। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी बुधबारदेखि काममा फर्कनु भएको छ। सर्वोच्च अदालतले मंगलबार काम गर्नबाट नरोक्न अन्तरिम आदेश दिएसँगै गभर्नर अधिकारी काममा फर्किनु भएको हो। काममा फर्किएपछि उहाँले सरकारले संस्था विरुद्ध आक्रमण गरेका र अदालत जान बाध्य भएको बताउनु भएको थियो। अदालतले अन्तिम फैसलामा पनि न्याय दिनेमा विश्वस्त छु उहाँले भन्नुभएको छ। उहाँले आफूले व्यावसायिक ढंगले काम गर्ने र पूर्वाग्रह नराख्ने बताउनु भएको छ। राष्ट्र बैंकको सरकारको आर्थिक सल्लाहकार भएको भन्दै उहाँले आफूले 22 भएर काम नगर्ने दोहोर्याउनु भएको छ। कालीको समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। रुसले पूर्वी युक्रेनमा आक्रमण बढाएपछि पश्चिमा देशले थप युद्ध सामग्री पठाउने भएका छन्। युक्रेनका साझेदार देशले थप अस्त्र किबमा पठाउने प्रतिबद्धता जनाएका हुन्। पश्चिमा देशका नेताहरूबीच भएको भिडियो वार्तामा अमेरिका र अन्य देशले गोला बारुद, सैन्य, ट्याङ्कर र हवाई प्रतिरक्षा सामग्रीहरू लगायतका युद्धका लागि आवश्यक सहायता सामग्री उपलब्ध गराउने बाचा गरेको बीबीसीले जनाएको छ। अमेरिकाले युक्रेनका लागि थप 80 करोड डलर बराबरको सैन्य सहायता घोषणा गर्ने योजना बनाएको छ। त्यसैगरी जर्मन चान्सलर ओलाफ शोल्जले पनि प्रतिरक्षा सामग्री खरिदका लागि युक्रेनलाई रकम उपलब्ध गराउने बाचा गर्नुभएको छ। गएको फेब्रुअरी 24 देखि युक्रेनमा आक्रमण सुरु भएको रुसले केही दिनदेखि पूर्वी युक्रेनमा आक्रमण तीव्र पारेको छ। युक्रेनले प्रतिरक्षाका लागि सैन्य सहायता बढाउन आफ्ना साझेदारी देशहरूलाई आग्रह गर्दै आएको छ। कालीको समाचारमा अब खेल समाचार। इन्डियन प्रिमियर लिग आईपीएल T20 क्रिकेटमा आज बुधबार दिल्ली क्यापिटल्स र पंजाब किङ्स बीच प्रतिस्पर्धा हुँदैछ। मुम्बईमा दुई टोली बीचको खेल नेपाली समयअनुसार साँझ 8:15 बजे सुरु हुनेछ। आजको खेलमा दिल्ली तेस्रो जित निकाल्ने योजनामा छ। दिल्लीले 5 लिगमा 5 खेल खेलेको दिल्ली 4 अङ्क जोडेर तालिकाको 8औं स्थानमा छ। यता पंजाब पनि आजको खेलमा सहज जित निकाल्ने योजनामा छ। आजको खेलमा सहज जित निकाले पंजाब शीर्ष 4 मा उक्लने योजनामा छ। पंजाबले 6 खेलमा 6 अङ्क जोडेर तालिकाको 7औं स्थानमा रहेको छ। यता दिल्लीले आजको खेलमा जित निकाल्न सकेमा 6औं स्थानमा उक्लनेछ। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक।
कालिका समाचारको साथमा Jay Steel FE 500, FE 500D. विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर. यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ. संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड. नयाँ जमानाको ग्लो एन्ड लभली. Yes, Yamaha. काङ्ग्रेस पोखरा महानगर समिति सङ्घर्षमा उत्रिँदै कास्की जिल्ला कार्यालयमा तालाबन्दी. मेयर उपमेयर समेत सबै वडामा आफ्नै उम्मेद्वार उठाउने तयारी. WHO का महानिर्देशक टेड्रोस 3 दिने भ्रमणमा भोलि नेपाल आउँदै. राष्ट्रपति प्रधानमन्त्री र राष्ट्रिय सभाका अध्यक्ष लगायतसँग शिष्टाचार भेटघाट गरिने. रुसले पूर्वी युक्रेनमा आक्रमण बढाएपछि पश्चिमा देशले थप युद्ध सामग्री पठाउने. अमेरिकाद्वारा थप 80 करोड डलर बराबरको सैन्य सहायताको घोषणा. र आइपिएल क्रिकेटमा आज दिल्ली क्यापिटल्स र पन्जाब किङ्स बीच प्रतिस्पर्धा हुँदै. एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै. हेर्दै गर्नुहोला कालिका एचडी. म गीता गुरुङ बिदा हुन्छु. नमस्कार.